नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा यहाँहरुलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरु, विगत केही दिनदेखिको लगातारको वर्षाले तराई डुबानमा पर्यो। यो समस्या अहिलेको होइन, धेरै वर्ष पहिले देखेको यो समस्या हो। तर यो समस्या नेपालभित्रकै समस्या हो अथवा नेपालले कहीँ गल्ती गरेको छ? आज हामी यस बारेमा समीक्षा गर्नेछौँ। विशेष गरी छिमेकी देशहरूसँग क्षणिक लाभको लागि जुन किसिमको सन्धि सम्झौताहरू हुन्छन्, ती सन्धि सम्झौताले गर्दा आफ्नै देशमा पनि निरीह बनेर बस्नुपर्ने बाध्यता के नेपालको मात्रै हो, के नेपाली जनताको मात्रै हो? आज हामी कुराकानी गर्नेछौँ सीमामा नेपालका नदी नालामा लगाइएका बाँधका विषयमा। आज हामी कुराकानी गर्नेछौँ नेपाल र भारत बीच भएका सन्धि सम्झौता जो नदी नालाहरूसँग सम्बन्धित छन्, यस विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी कोशी, गण्डकी, महाकाली लगायत विशेष गरी कर्णाली, यी ठाउँमा गरिएका सम्झौताले नेपाललाई फाइदा पुगेको छ कि हरेक वर्ष डुबानमा बस्नुपर्ने बाध्यता हो? बर्खाको बेलामा डुबान र हिउँदका बेलामा जुन सिँचाइ गर्ने बेलामा सुक्खा खडेरीको सामना गर्नुपर्ने यो नियति कसरी आउन पुग्यो? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व जल स्रोत सचिव सूर्यनाथ उपाध्याय। स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। यो स्वाभिमान भन्ने कुरा नेपालीहरूमा त छ, तर यी यही स्वाभिमान बर्खाको समयमा सधैँ बगिरहेको हुन्छ, यसलाई कसरी बुझौँ? मूल कुरा के हो भने स्वाभिमान चाहिने मात्रै बोलेको भरमा स्वाभिमान हुँदैन। स्वाभिमान कायम गर्नको लागि क्रियाकलाप हुनु पर्यो, स्वाभिमान कायम गर्नको लागि आफ्नोमा शक्ति हुनु पर्यो, अनि पछि स्वाभिमान हुन्छ। शक्ति चाहिने क्षीण गर्दै जाने, ओके, हगि, अनि त्यहाँबाट चाहिने आफू चाहिने काम नगर्ने अनि स्वाभिमान खोज्ने, यो चाहिने सम्भव छैन। त्यस कारणले स्वाभिमान चाहिने डेफिनेटली पानीको क्षेत्रमा स्वाभिमान हाम्रो चाहिने अलिकति खण्डित भएको हो, त्यसमा कुनै शङ्का छैन। अलिकति कि धेरै नै? अब धेरै नै खण्डित भएको हो अब, तर त्यसमा शङ्का छैन। तर अब त्यसको लागि के गर्ने त भन्ने विषयमा चाहिने तपाईँको हाम्रो पोलिसीमा, हाम्रो काम कारबाहीमा त्यस किसिमको उन्मुख, त्यतातिर चाहिँ उन्मुख चाहिने वातावरण देखिँदैन अहिलेको अवस्थामा। हजुर। अब यहाँनिर यही नदी नालाकै सम्झौताको कुरा गरौँ। भारतसँग गरिएका जति पनि जलस्रोत सम्बन्धी सम्झौताहरू छ, तपाईँ पूर्व जलस्रोत सचिव पनि हुनुहुन्छ, नेपालको हितमा छैन भन्दा भनेर जान्दा जान्दै पनि गरिएका सन्धि सम्झौताहरू, अब यसरी बुझौँ, यसरी बुझौँ, त्यसलाई कसरी बुझौँ भनेदेखि, जस्तै अब तपाईँले भन्न खोज्नु भएको, हामीसित अहिले चाहिँ जम्मा तिनवटा सन्धि छन्, बेसिक सन्धिहरू होइन, कोशी छ, गण्डकी छ र महाकाली छ, होइन, बेसिक सन्धिहरू। ओके। जुन बेलामा कोशी सन्धि गरियो, त्यो कोशी सन्धिले हामीले के बुझ्नु पर्यो कोशी सन्धिलाई भने, भारतले आफ्नो लागि, जसरी भारतले चाहिँ यदि कुनै देशमा आफ्नो देशभित्र जसरी प्रोजेक्ट गर्छ, त्यसै गरी नेपालको भूमिमा सम्पूर्ण रूपले उसले कन्ट्रोल गरेर, उसको कन्ट्रोलमा रहने गरी उसले नै खर्च गरे, भूमि चाहिँ नेपालको होइन, तर सम्पूर्ण रूपले उसले खर्च गरे, सम्पूर्ण रूपले उसको कन्ट्रोलमा रहने गरी उसका लागि यो चाहिँ कोशी सम्झौता भयो। अब तर नेपाललाई अलिकति केही न केही, अब त्यस्तै भनौँ न, कुनै प्रोजेक्ट चाहिँ हामीले हाइड्रो पावरको गर्न गयौँ, केही गऱ्यौँ भने स्थानीय जनतालाई पनि दिन्छौँ नि त केही, हो त्यस्तै किसिमले नेपाललाई केही न केही अलिकति चाहिने नहरहरू एक दुईवटा बनाइदियो नेपालका लागि होइन, तर आफ्नो लागि चाहिँ लाखौँ एकड जमिन, उसको लागि चाहिने हामीहरूको चाहिने थोरै जमिन, धेरै थोरै, केही हजार जमिन एकडमा सिँचाइ बनाउने नदी ना बनाए, बन केनाल बनाए, तर उसका चाहिने नदी बाँधेर लाखौँ चाहिने हेक्टर जमिन सिँचाइको लागि त्यसले दुईवटा कायम गर्यो। एउटा त सिँचाइको लागि भयो, अर्को कुरा चाहिने तपाईँको फ्लड कन्ट्रोलको लागि पनि भयो। फ्लड आउँथ्यो नि भारतमा त, यदि अहिले चाहिने कोशी ब्यारेज नभएको भए त के हुन्थ्यो भनेदेखि त्यो फ्लडले नै बिहारै सकिन्थ्यो होइन। त्यस कारणले फ्लड कन्ट्रोल गर्नका लागि र सिँचाइ गर्नका लागि त्यो कोशी ब्यारेज बनाइयो। त्यसै गरी तपाईँको गण्डक पनि, गण्डकमा पनि के गर्नलाई भने
भारत नेपालको लागि केही हजार हेक्टर जमिन, उसको लागि लाखौँ लाख जमिन, दसौँ लाख हेक्टर जमिन सिँचाइ गर्नको लागि र फ्लड कन्ट्रोल गर्नको लागि, त्यो चाहिँ नि कोशी र गण्डक सम्झौता त्यस्ता खालका हो। ओके, अनि महाकाली? महाकालीमा चाहिँ नि अहिले सम्झौता भयो, तर त्यो सम्झौताले चाहिँ नि तपाईँको कार्यान्वयन हुन सकेको छैन। गतिलहरी कार्यान्वयन भएन, सम्झौता त भयो। यो दुइटा सम्झौता भन्दा केही इम्प्रुभ्ड सम्झौता हो त्यो महाकाली सम्झौता। त्योभन्दा अगाडिपट्टि आउँ, कोशी र गण्डकी सम्झौता यहाँनिर आउँदाखेरि जस्तै उसको स्वार्थका लागि उसको फाइदाका लागि सम्झौता भयो, तर जो नेपाल पक्षबाट सम्झौता गरे उनीहरूका लागि त्यो बाध्यता थियो अथवा स्वार्थ केन्द्रित थियो अथवा सत्ता लिप्साका कारण थियो, के बुझ्नु? यो 1954 को सम्झौता हो कोशीको, है? त्यो बेलाको नेपाल अब कमजोर नै थियो, होइन? अब भारत त पहिलेदेखि नै बलियो, भर्खर त 1950 हामी चाहिँ सन् स्वतन्त्र भयौँ, होइन त? अब राणाकालीन अवस्था भन्दा अब नेपालको चाहिँ नि कमजोर अवस्थाबाट फाइदा लिएर, जो अरू देशले त गर्ने नै भयो, नेपालको कमजोर अवस्थाबाट फाइदा लिएर त्यो सम्झौता बनाइयो र अब नेपालले त्यो बेलामा पनि त्यसको विरोध चाहिँ निकै भयो हो, कोशीको पनि गण्डकको पनि जुलुसहरू निक्लेका थिए, यो सम्झौता हाम्रो लागि ठिक छैन भन्ने कुरा भयो। अब जुन चाहिँ नि एउटा न्यायपूर्ण के हुन सक्थ्यो, न्यायपूर्ण कुरा के हुन सक्थ्यो भनेदेखि, जस्तै भनौँ न, नेपालले चाहिँ नि भारतले जुन किसिमले सुविधा पाए या जुन किसिमले फाइदा पाए त्यो फाइदामा सेयर हुनु पर्थ्यो नेपालको पनि, कुरो बुझ्नु होइन? जस्तै अब त्यो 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 ब्यारेज बनायो, होइन? त्यो ब्यारेज बनाएर चाहिँ नि तपाईँको कम्पेरिटिभली नेपाललाई चाहिँ थोरै जमिन सिँचाइ हुने, भारतलाई लाखौँ लाख जमिन सिँचाइ हुने भएपछि त्यो जुन फाइदा पुग्यो त्यो नेपालको भुइँमा ब्यारेज बनाएर त्यो फाइदा पुग्यो भने त्यो फाइदामा हामीहरूले पनि तपाईँको सहयोग, हामीले पनि त्यसमा भाग पाउनु पर्थ्यो, विभिन्न रूपले त्यो भागलाई दिन सक्छ। हो, यहाँनिर भाग पाउनु पर्थ्यो आफ्नो ठाउँमा छ, तर जुन किसिमले सम्झौता भयो कोशी सम्झौता, यो सम्झौताले जल उपयोगको कुरालाई फोकस गर्यो, तर जल उपयोग नेपालकै जल हो तर उपयोग बढी उता भयो। अब यहाँनिर आउँदाखेरि वर्षामा डुबान, हिउँदमा सुक्खा, यो सबै कुरा प्रत्येक साल जसो तराईको बेलको मानिसहरूले चाहिँ भोग्नुपर्ने नियति छ। यसमा चाहिँ यो नियति किन भयो भनेर भन्दा फेरि यसमा चाहिँ नि सम्झौताहरूको कारणले भन्दा पनि यसमा अर्को नदीमा चाहिँ बाढ त आउँछ, होइन? स्वाभाविक प्रक्रिया भयो। त्यो स्वाभाविक प्रक्रियालाई हामीहरूले हाम्रो टेक्नोलोजीले, होइन, हामीले कसरी चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्छौँ भन्नेतर्फ जानु पर्यो। अब कोशी नदीलाई ब्यारेज बनाएको एउटा बाटो त्यो हो, त्यो चाहिँ दुइटैतिर चाहिँ तपाईँको इम्ब्याङ्कमेन्ट बनाएर त्यो कोशी नदीलाई चाहिँ एउटामा राख्यो, होइन? त्यो एउटा बाटोहरूमध्ये हो। अब तर नेपाल र भारतको बिचमा प्रश्न के छ भने, त्यो मात्रै छैन, कुरो के छ भने भारतले आफ्नो सीमामा चाहिँ सीमाको छेउमा उसले ठुला ठुला चाहिँ तपाईँको पानी रोक्ने खालका स्ट्रक्चरहरू पूर्वदेखि पश्चिमसम्म बनाउँदै लगाएको छ। त्यसले गर्दा फेरि त्यो चाहिँ पानी रोकिन्छ, पानीको निकास त हुनु पर्थ्यो, कि त माथिदेखि नै चाहिँ इम्ब्याङ्कमेन्ट बनाउने लगेर चाहिँ घेरेर लगाएर चाहिँ अन्त्याँडा ने छोडेको हुनु पर्थ्यो। अब त्यो स्ट्रक्चरहरू जति बनाएको छ जुन चाहिँ सीमाको नजिकै, हामीसित सोध्या पनि छैन, हामीले नबना भन्दै बनाएको छ, जबरजस्ती गरेका छ, हो, त्यो चाहिँ त्यसको कारण चाहिँ एउटा त्यो पनि हो, अरू विभिन्न कारणहरूमध्ये एउटा प्रमुख कारण चाहिँ त्यो हो, जितेरै पेलेरै बनाएको हामी सरकार भन्छौँ, त्यसमै सरकार छैन, जनतालाई दुःख नै दिने सरकार हो त्यसो भए, होइन? होइन, सरकार पनि चाहिँ तपाईँको भने नि मैले तपाईँलाई, आफू ज्यादै कमजोर भएपछि अर्काले पेल्छ नि त। हाम्रा सरकारहरूको ध्यान चाहिँ देशलाई बलियो बनाऊ भन्नेतिर गएको भए चाहिँ नि हामी बलियो पनि हुन्थ्यौँ होला, कुरा पनि हाम्रो सुनिन्थ्यो होला, हामी बलियोसित कुरा गर्न सक्थ्यौँ पनि होला। अब हामी चाहिँ बलियो छैनौँ, उसकै मुख ताक्छौँ, यहाँको राजनीति र यहाँ प्रधानमन्त्री हुन या अरू हुनलाई उसको मुख ताक्ने भएपछि उसले त पेल्ने भयो। अब यहाँनिर आउँदाखेरि एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँ पुरानो मान्छे पनि हुनुहुन्छ, तराईको समस्या वर्षेनी तपाईँ देख्नु भएको छ, देखेको छु, कोशीको कुरा, गण्डकको कुरा, यसले गर्दाखेरि धेरै डुबानमा पर्छ अहिलेको
हिजो अस्तिकै कुरा पनि धेरै मान्छेले ज्यान गुमाउनु पर्यो वर्षै पिक्सेको यो नियति के लाग्छ तपाईँलाई मलाई के लाग्छ भनेदेखि वास्तवमा यो जुन अहिलेको बाढी जुन छ नि त्यो बाढी चाहिँ कोशी र गण्डक भन्दा पनि यो बाढी कहाँबाट चाहिँ बढ्दा प्रभावित छ त भन्दा फेरि जुन हाम्रा अरू खोलाहरू छन् खहरेहरू छन् नि हो त्यसमा बाँधिएको जुन बा ऊहरू छन् इम्ब्याङ्कमेन्टहरू हो त्यो फुटे बुझ्नु होइन त्यो फुटे कैयौँ ठाउँमा चाहिँ नोक्सान परेको छ हो त्यसको लागि चाहिँ नि पैसा चाहिने हामीहरूले चाहिने गतिलहरी त्यो नदीलाई बाँध्न सकेका छैनौँ एउटा कुरा त्यो प्रब्लम हो अर्को प्रब्लम के हो त भनेर भन्दा भारतले चाहिने स्ट्रक्चरहरू बनाइदियो अल एलङ द बोर्डर होइन बोर्डरकै छेउमा चाहिने स्ट्रक्चरहरू बनाइदिएपछि निकास भएन पानीको निकास रोकियो एउटा कारण त्यो हो अब अर्को कारण के हो भने बर्सातमा प्लेन ठाउँमा अलिकति चाहिने तपाईँको जस्तै पाहाडमा एकछिनका लागि भनौँ पाहाडमा चाहिने तपाईँको के हुन्छ भन्दा फेरि बर्सातमा के अरे यो पहिरो जान्छ होइन त पाहाडमा बर्सातमा पहिरो जान्छ पहिरो जाने भएपछि हामीहरूले चाहिने के विचार गर्न पऱ्यो भनेदेखि त्यो पहिरो जाने ठाउँमा घर बनाउनु भएन पहिरो जाने खालका ठाउँमा घर बनाउनु भएन होइन त अनि त्यो पहिरोसित कसरी जोडिन सकिन्छ भन्ने किसिमका क्रियाकलापहरू हामीहरूले गर्न सक्नु पऱ्यो बर्सातमा पानी जान्छ त्यसमा त कुनै शङ्का भएन जान्छ त्यसमा चाहिने अब हामीहरूले त्यो बाढीसित जुझ्न कसरी सक्छ जनताले अब त्यसको चाहिने हामीहरूले चाहिने प्रयत्नहरू गरेका छैनौँ हामी पूर्वानुमान गर्न सक्छौँ पूर्वाधार निर्माण गर्न सक्छौँ हामीले पूर्वाधार निर्माण गर्न सकेनौँ हामीहरूले चाहिने त्यो अनुसारको एडप्टेसन कसरी चाहिने जनताले चाहिने त्यो आउँदा फेरि जस्तै पूर्वानुमान त गर्यो पानी त आउँछ यसरी चाहिँ ल धेरै ठुलो पानी आउनेवाला छ भनेर हाम्रो चाहिने भूगर्भ मौसम अनुमान गर्ने चाहिने तपाईँको संस्थाले त्यो नभने आएन तर हाम्रो स्ट्रक्चरहरू त्यो अनुसार बनेनन् त्यो पनि एउटा कारण हो स्ट्रक्चरहरू बनेन एउटा कारण चाहिँ हामीले त्योसित कसरी कोप गरेर एडाप्ट गरेर बस्न सक्छौँ पानीसित होइन पानी त आउँछ धेरै बेरसम्म रहँदैन अलि दिनपछि जाला तर त्यो बेलामा हामीले के गर्नु भयो अलिकति उचालो ठाउँमा अलिकति उडेर ठाउँमा घर उचालेर बनाउने हो कि होइन घर बनाउँदा फेरि अलिकति उचालेर बनाउने हो कि घर अथवा चाहिने तपाईँको पानीका ट्युबवेलहरू होइन अलिकति माथि जाने राखेर ट्युबवेलहरू बनाउने हो कि होइन यस्ता चाहिने तपाईँको बाढीसित एडाप्ट गरेर बाढीसित जोगिएर बस्ने किसिमको चाहिने क्रियाकलापहरू हामीहरूले चाहिँ गर्न सकेनौँ त्यसप्रति हामी बढ्दा संवेदनशील भएनौँ त्यस कारणले विभिन्न कारणहरू छ एउटा कारण निश्चय नै प्रमुख कारणहरूमध्ये एउटा कारण चाहिँ नि भारतले त्यो त्यो जुन सीमाको पर उसको क्षेत्रमा चाहिँ त्यो सीमाकै छेउमै ठ्याक्क सीमा एन्ड हुने बित्तिकै जस्तो उसले चाहिँ त्यो इम्ब्याङ्कमेन्ट बनाइदियो निकास रोक्यो एउटा कारण त्यो प्रमुख कारणहरूमा सम्झौता त्यो प्रमुख कारण त्यहाँ छ तर सम्झौता पनि 200 वर्षको सम्झौता सम्झौतामा चाहिँ दुई एउटा आश्चर्यजनक छ यो चाहिने कुरो एउटा हास्यास्पद पनि छ त्यो किनभनेदेखि 200 157 वर्षको लागि भनेर 97 वर्षको लागि भनेर भनेको छ यो चाहिने एउटा हास्यास्पद कुरा हो यो चाहिने अब पहिले हालियो होइन अब किन हालियो त्यो बेला त अब हामीलाई पनि थाहा भएन त्यो कुरा किन हालियो तर यो चाहिने कुरा चाहिँ नि अलि हास्यास्पद कुरा हो कि एउटा ट्रिटी चाहिने तपाईँको 197 वर्षको लागि राख्ने भनेर भने त्यो जुन स्ट्रक्चर छ नि अहिले जुन कोशी ब्यारेज बनिएको छ त्यो ब्यारेजको चाहिने लाइफ नै 197 वर्षको छैन 50 इयर्सको हुन्छ एभरेजमा हेर्दा 50 इयर्सको त्यसलाई जाला 60-70 वर्ष जाला होइन एकछिनका लागि भनौँ 63 वर्ष भइसक्यो तर त्यसको त्यसकै लाइफ 197 वर्षको जब छैन भने अब फेरि ट्रिटी चाहिँ 197 वर्षको राख्नुपर्ने यो चाहिँ एउटा चाहिने हास्यास्पद कुरा हो अब यहाँनिर आउँदाखेरि समग्र देशले दुःख पायो तराईवासीले धेरै दुःख पाएका छन् तर इन्डियामा पनि एउटा उखान छ कि कोशी रिभर इज द सरो अफ बिहार सरो अफ बिहार थियो त्यतिखेर जतिखेर चाहिँ तपाईँको त्यो बनिया थिएन त्यो बेलामा चाहिँ उसको लाखौँ लाख जमिनहरू चाहिँ तपाईँको डुबाउँथ्यो लाखौँ लाख चाहिँ तपाईँको हेक्टर जमिन जोप्थ्यो गाउँ जान्थ्यो अनेक जान्थ्यो हो कि होइन जस्तै तपाईँले हेर्नु होला 2008 जब चाहिँ कोशीको इम्ब्याङ्कमेन्ट चाहिँ तपाईँको भत्क्यो र चाहिँ पानी चाहिँ कोशीको सबै त्यहाँतिर गएपछि भारतमा सैकडौँ मान्छे मरे होइन सैकडौँ गाउँहरू हजारौँ गाउँहरू चाहिँ बगे होइन त त्यो कोशीको ब्यारेज नभएको भएको अवस्था जुन थियो त्यसलाई सरो अफ बिहार भनिन्थ्यो किन बिहार चाहिँ सम्पूर्ण बिहार डुब्थ्यो
तर कृत्रिम बनाइयो, बिहार बच्यो, तर नेपाल डुब्यो नि त हैन, बिहार बच्यो नेपाल चाहिँ डुबिहालेको चाहिँ कस्तो छ भने त्यो इम्ब्याङ्कमेन्टहरूमा चाहिँ तपाईँको ड्रेजिङ गर्नुपर्ने बालुवा निकै जस्तै भनौँ न बालुवा थिग्रेनी लिएर आएर राखेपछि त त्यो त्यसलाई ड्रेजिङ गर्नुपर्ने त्यसलाई उ गर्नुपर्ने त्यो सब कुराहरू चाहिँ भएन. 56 ढोकासम्म कोसी ब्यारेज तर खोल दिँदैन. अब त्यही त, अब त्यो चाहिने तपाईँको अब उसले त आफूले हिसाबले गर्छ होइन, उसको गाउँ डुब्लान् भनेर हिसाबले गर्छ उसले, अनि त्यस कारणले उसले नखोल्ने होला. हो, यहीँनिर आउँदाखेरि जुन यो सम्झौता गरियो नि, जुन सम्झौतामा पहिला देश भनियो तर त्यहाँको सङ्घले चलाउँछ, बिहारले चलाउँछ भनौँ न, बिहारको मातहतमा कोसी ब्यारेज. केही कुराहरू पनि हुन्छन् खोलौँ खोलौँ भनेर कुटनीतिक पहलहरू, तर कुटनीतिक पहलमा पनि पूर्ण रूपमा चाहिँ ढोका खोल्न नपाउनु, डुबानमा पर्नु, मानिस यहाँ त्राहीमाम भएको अवस्थामा ढोका नखोलिदिनु, यो त अलिकता न्यायसङ्गत, अलिकता म तपाईँलाई इन्टरनेसनल लसँग वाटर ल सम्बन्धी अलिकता पोख्त हुनुहुन्छ, त्यसले के भन्छ? एक देशमा अर्को देशले बाँध बनाएको छ, सन्धि आफ्नो ठाउँमा छ, तर इन्टरनेसनल वाटर लले के भन्छ, के दर्शाउँछ? मूल कुरा के भने भारतसितको हाम्रो जुन सम्बन्ध छ त्यहाँ अन्तर्राष्ट्रिय कानुन सानुन यो सबै कुरा भारतले हेर्दैन. हेर्नुहोस् भारत कस्तो छ भन्नुहुन्छ भने उसलाई यो सब मतलब छैन, किन नेपाल कमजोर छ त्यस कारणले उसले आफ्नो सिस्टम अनुसार गर्छ. पहिलो कुरा, जहाँसम्म इन्टरनेसनल लको कुरा छ त्यसले के छ भने इन्टरनेसनल लको एउटा फन्डामेन्टल प्रिन्सिपल के हो भने कसैले पनि आफ्नो भूमि अर्काको लागि अर्कालाई मर्का पर्ने गरिकन प्रयोग गर्न पाइँदैन. इन्टरनेसनल लले त्यो भन्छ, त्यो भन्छ. हाम्रो हामी गरिब छौँ, हाम्रो देश गरिब छ, तर हाम्रो सोच त गरिब छैन होला. छैन, जस्तै भनौँ न एकछिनका लागि, अब भारतले जुन इम्ब्याङ्कमेन्ट बनायो अलैलङ रिभर ओके, र त्यसले चाहिने जुन ब्याकअप वाटर भयो, जुन पानी चाहिने तपाईँको यतातिर फर्काएर जानलाई रोक्यो, त्यो चाहिँ बिल्कुल अन्तर्राष्ट्रिय कानुनको विपरीत हो. त्यो त्यसो गर्न पाइँदैन है. तर अब त्यो पाइँदैन भनेर के गर्नुहुन्छ तपाईँ? अब लगेर चाहिँ उसले बनायो, ऊ शक्तिशाली छ बनाइदियो होइन, अब त्यसको विरुद्धमा अन्तर्राष्ट्रिय का चाहिने हल्ला गर्न पऱ्यो, जानु पऱ्यो, संयुक्त राष्ट्र सङ्घ गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो, त्यहाँ गर्नु पऱ्यो. त्यो शक्ति नेपाललाई छैन, किन छैन त भनेर भन्दा विभिन्न कुराहरूले गर्दा नेपाल तोम शरणम छ. विभिन्न कारणहरूले, आफ्नै कारणहरूले होला, जियोग्राफीको कारणले होला, अरू विभिन्न कारणहरूले होला. त्यस कारणले त्यो परिस्थितिलाई उसले चाहिँ म्याक्सिमम् उपयोग गर्छ. एउटा गतिलो शब्द निकाल्नु भयो, तोम शरणम. तोम शरणम नेतृत्वमा त्यो स्थिति आउँदाखेरि हामी गरिब भए पनि हाम्रो सोच झनै गरिब भएको अवस्था हो त्यसरी. डेफिनेटली त्यो कुरा चाहिँ के हो भने हामीहरूको भौगोलिक परिस्थितिले गर्दा अरू कुराहरूले गर्दा एक किसिमको लिमिटेसन हामीलाई थियो होला होइन, तर त्यसका बाटाहरू छन्, त्यसका बाटाहरू थिए होला, त्यसका बाटाहरू गर्न सकिन्थ्यो होला. तर त्यो गर्नलाई चाहिँ त फेरि आफूमा पहिले त आत्मविश्वास हुनु पऱ्यो होइन, मैले गर्न सक्छु, यो म हुँ भन्ने पऱ्यो, अनि गर्न सक्ने अनुसार आत्मविश्वासको साथसाथै त्यस्तै किसिमका क्रियाकलापहरू हुनु पऱ्यो. जुन देशमा तपाईँको राजनीतिमा होइन, यहाँका चाहिने राजनीतिक व्यक्तिहरू मेसीमा गएर यहाँको पोलिटिक्स चाहिने निर्णय गराउँछन् र गर्छन् भने अब त्यस्तो मान्छेहरूको के आत्मसम्मान भनेपछि जति पनि यो सम्झौताहरू, नदीनाला सम्बन्धी सम्झौता मैले भन्न खोजेको, कोशी, गण्डक, महाकाली जति पनि छन्, यहाँ चाहिँ स्वार्थ त उसको होला, आफू शक्तिशाली छ, उसले आफ्नो स्वार्थ लियो होला, तर त्यसमा यहाँका जो नेतृत्ववर्ग थिए, जसले सम्झौतामा हस्ताक्षर गरेका थिए, जसले स्वीकृत दिएका थिए, त्यो स्वार्थ थियो उनीहरूको व्यक्तिगत स्वार्थ, देशको लागि स्वार्थ थिएन. अब हेर्नुहोस् यो एउटा कुरा के भने यो जुन कोशी र गण्डकको परिस्थिति चाहिँ नि एउटा हो, महाकालीको परिस्थिति चाहिँ नि अर्को हो. म त्यसमा आउँछु. अच्छा, है, कोशी र गण्डकको परिस्थिति कस्तो हो त भन्दाखेरि नेपाल ज्यादै कमजोर होइन, आफूलाई के चाहिन्छ त्यो पनि भन्न नसकिने नसक्ने 1954 नेपाल विचार गर्नुहोस् तपाईँ होइन, अनि त्यहाँबाट उसबाट ज्यादै चाहिने तपाईँको भर्खरै चाहिने निक्लिएको अब राणा शासनबाट बाहिर आएको र उसको प्रभाव अत्यन्तै धेरै भएको त्यस्तो परिस्थितिमा त्यतिखेरका मान्छेहरू फेरि के भने उसैको चाहिने बलबुताले तपाईँको चाहिने उनीहरूकै सहयोग र हरेक कुरा गरेर अनि त्यहाँबाट चाहिँ यहाँ स्थापित भएका होइन, जुन सरकारले यहाँको सरकार फेरबदल गर्नलाई नै सक्छ
भन्ने किसिमको परिस्थिति भयो भनेदेखि त अनि नेचुरली त्यस्ता मान्छेबाट राष्ट्रको के सम्झ सर्टकटमा बुझौँ यो निहित व्यक्तिगत स्वार्थका कारण यस्ता खालका सम्झौताहरू भए निहित व्यक्तिगत स्वार्थका कारण र देशका अवस्थाले पनि त्यस्तो भयो गण्डक र कोशीको कुरा गर्नु अब यतातिर जाउँ महाकाली सन्धि त्यो पनि त्यस्तै छ महाकाली सन्धिको परिस्थिति के हो भनेदेखि जबरजस्ती भारतले यसको पृष्ठभूमि के हो त भने जबरजस्ती भारतले टनकपुरमा बाँध बनायो टनकपुर चाहिनेमा तपाईँको बाँध बनायो हाइड्रो पावर प्रोजेक्ट गर्यो होइन त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले पनि तपाईँको चाहिने त्यो अन्तर्राष्ट्रिय कानुनले पनि त्यो दिँदैन त्यसो गर्न पाइँदैन बोर्डर रिभरमा आफ्नो ब्याङ्कतिर गएर उसले चाहिने हाइड्रो पावर प्रोजेक्ट बनायो र एउटा चाहिने बाँध पनि बनायो नेपालले प्रोटेस्ट गरे गरै थियो भने भनै छ अब कि त लगेर त्यो बाँध त्यहाँ चाहिँ हावाजहाजले चाहिँ पकाइदिनु पऱ्यो त्यसलाई उडाइदिनु पऱ्यो त्यो शक्ति नेपालसित छैन बुझ्नु भएन अब ऊ चाहिँ नि त्यो टेरपुछेर लाउनेवाला छैन र उसले बनाइदियो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ जानुभयो भारत र उहाँले चाहिँ नि त्यो बाँधको चाहिँ ल्याएर त्यो चाहिँ नेपालको भूमिमा जोडिदिएर सर्लक्कै चाहिँ पानी उतातिर छिराउने गरेर एग्रिमेन्ट गर्नुभयो त्यो एग्रिमेन्टको धेरै ठुलो विरोध भयो होइन अब विरोध भएपछिको पृष्ठभूमिमा अनि महाकाली सन्धि भएको हो त्यस कारण यसलाई कसरी बुझ्नु पर्यो भनेर भन्दा एक किसिमको सम्झौता चाहिँ नि ब्रिटिस साम्राज्यको बेलामै 1920 एउटा एग्रिमेन्ट भएको थियो त्यो चाहिँ नि तपाईँको शारदा ब्यारेजको लागि होइन त त्यो त 1920 चाहिँ नि हाम्रो अङ्ग्रेजहरूलाई चाहिँ दिएको थियो त्यो एउटा परिस्थिति थियो त्यो त एग्रिमेन्ट अनुसार नै भएको थियो दुईवटा एक्सचेन्ज अफ लेटरद्वारा अब रह्यो तपाईँको प्रश्न चाहिँ नि यो जुन टनकपुर ब्यारेज त्यो टनकपुर ब्यारेज जबरजस्ती बनाइदिएको परिस्थिति एउटा त्यो पेलेर हामी कमजोर भयौँ पेलेर बनाइ पेलेर बनाइदियौँ अनि चाहिँ त्यहाँ सम्झौता भयो अनि त्यहाँ भन्नु खोज्दैछु त्यसले पेलेर बनायो एउटा परिस्थिति त्यो दोस्रो कुरा चाहिँ नि हामीले नै गिर्जाबाबु नै गएर तपाईँको चाहिने हामीले यतातिरको चाहिने त्यसको बाँधलाई यतातिर ल्याएर बाँध्ने यतातिर ल्याएर हाई ग्राउन्डमा चाहिँ जोडिदिने जसले गर्दा पानी चाहिँ सर्लकै त्यता जाओस् भनेर त्यो सम्झौता गरेको परिस्थिति होइन एउटा किसिमको सम्झौता गरेको त्यो परिस्थितिमा अनि महाकाली सन्धि हो कि अनि त्यतिखेर सरकारसित के विकल्प थियो त सरकारसित विकल्प के हुन सक्थ्यो भन्दा फेरि लगेर त्यो चाहिँ पड्काइदिने होइन त्यो त हामी भएन त्यो क्षमता भएन कि त अन्तर्राष्ट्रिय क्षेत्रमा जानु पर्थ्यो अन्तर्राष्ट्रिय चाहिँ उहाँ भन्नु पर्थ्यो युनाइटेड नेसनमा गएर कराउनु सक्नु पर्थ्यो त्यो क्षमता नेपालमा छैन होइन यो किन छैन अब त्यसको फेरि पृष्ठभूमि छ है अब त्यसो भएको हुनाले यो पृष्ठभूमिमा उपाय के थियो त भन्दाखेरि एउटा यस्तो सम्झौता गरौँ जुन सम्झौताले चाहिँ नि यो सकेसम्म यसलाई चाहिँ नि तपाईँको राम्रो बनाऊँ भन्ने परिस्थितिमा महाकाली सन्धि भयो अहिलेको अवस्था अहिलेको अब 50 वर्षपछि भनिन्छ कि नेपालको नदीमा आश्रित सहरहरू बस्तीहरू पानीको विषयलाई युद्धमा भनिन्छन् अब यो अवस्थालाई हेरेर लङ टर्मलाई सोचेर भारतले नेपालको जल विद्युत सिँचाइ नहर बाँध यो सबै कुरामा उसले चाहिँ आधिपत्य जमाएको अवस्था हो त त्यसो भए होइन त्यस्तो किसिमको परिस्थिति छैन प्रश्न के हो भने हामी चलाक हुँदै गएनौँ यदि हामीले चाहिँ आफूलाई यस्तै परिस्थितिमा राखिरह्यौँ भनेदेखि चाहिँ नि हाम्रो परिस्थिति तपाईँले भने जस्तै परिस्थिति हुन्छ यसमा कुनै शङ्का छैन अब हामीले के गर्यौँ त अब तपाईँलाई बताउँछु यस्तो किसिमको परिस्थिति जलस्रोतको यस्तो स्थिति छ होइन त जलस्रोत त्यति इम्पोर्टेन्ट छ अब हामीले जलस्रोत मन्त्रालय नै हटाइदिउँ अहिले जलस्रोत मन्त्रालय छैन नि अहिले त ऊर्जा मन्त्रालय छ सिँचाइ मन्त्रालय छ होइन हामी आफ्नो देशको हित केमा छ त्यसको पहिचान गरेर त्यो अनुसारको क्षमता बढाउने तर्फ हाम्रो नेतृत्व किन गएन अझ उल्टो भइराखेको जलस्रोत मन्त्रालयलाई तपाईँको टुक्रा गरिदिएर यहाँको चाहिँ आखिर कुरा गर्ने त मन नेताहरूले होइन नि यहाँका चाहिँ ब्युरोक्राट्सहरूले कुरा गर्ने हो नि त आम जनमानसको एउटा बुझाइ छ कि हामी जलस्रोतका धनी छौँ तर चाहेको बेलामा हामी जलस्रोत प्रयोग गर्न पाएका छैनौँ हो त्यो नपाउनुको पछाडि हाम्रो नीति त्यो नीति बनाउने भनेको को यो चाहिने तपाईँको नेता भन्नेहरू यिनीहरू कस्ता त भनेर भन्दाखेरि भइराखेको जलस्रोत मन्त्रालय फुटाउने अब यसलाई के भन्ने तपाईँले यसलाई कसरी परिभाषा गर्ने आखिर त नेता भन्ने कुरा यो भोट खसालेर आएको नेताले त उसले यति कुरा जति कुरा त्यहाँ जलस्रोतमा काम गर्ने मान्छेलाई थाहा छ उसलाई त थाहा हुँदैन नि
तर ऊ आफूलाई विद्वान ठान्छ। यहाँ प्रश्न त त्यो पनि छ नि त, आज चाहिँ तपाईँ के छ प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ भेट होइन म त्यति त्यसमा आउँछु। तर त्योभन्दा अगाडि यही सन्धि सम्झौताकै विषयमा धेरै सन्धि सम्झौताहरू भए भारतसँग, जलस्रोतदेखि लिएर हरेक कुरा सन्धि सम्झौताहरू छन्। भारत त्यति इमान्दार भएको देखिएन, छैन, बिल्कुलै छैन। अब यहाँनिर आउँदाखेरि नेपाल मात्रै इमान्दार बन्नुपर्ने बाध्यता होइन, त्यो त मैले तपाईँलाई अघि नै भनिसकेँ। अब यहाँनिर यदि नेपालले सन्धि सम्झौताहरू केही कुराहरू देशको हितमा जनताको हितमा छ भनेर नेपाल सरकारले नेपालले त्यो उल्लङ्घन गर्यो भने के हुन सक्छ? नेपाल जसरी इन्डियाले आफ्नो उल्लङ्घन गरे इमान्दार भएको अवस्था देखाएको छ, नेपाल पनि इमान्दार नभइदिने। अनि इमान्दार हुँदा त तपाईँको चाहिने इमान्दार भएर आफ्नो देशको संविधान आफै बनाउँछु भन्दा त तपाईँले चाहिने नाकाबन्दी सहन सब पर्यो भने अब इमान्दार बढ्ता इमान्दार भएर भन्नु के सहनु पर्छ, के सहनु पर्छ नि तपाईँको स्वार्थमा चाहिने उसको स्वार्थमा चाहिने तपाईँको असर गर्ने भयो भने के हुन्छ भन्ने कुरा त देखिआएछ नि, नेपालले भोगिराखेकै छ नि। तपाईँलाई के लाग्छ 1950 सन्धि पुनरावलोकनको कुराहरू उठिराखेका छन्, अहिले जुन नदी नालाले तर्साएको वितण्डा मच्चाको अवस्था छ, यो सधैँभरिको समस्या छ, यसलाई यी सन्धि सम्झौताहरू जसरी भारत सरकारसँग गरिएका सन्धि सम्झौताहरू छन् तिनलाई पनि अहिलेको अवस्थामा पुनरावलोकन गर्नुपर्ने स्थिति हो या होइन? अब यस 1950 को हकमा त अब यो सबै म त्यसलाई जोडिनँ, म नदीनालामै जोड्छु। नदीनालाको हकमा चाहिँ नि तपाईँको पहिलो कुरा के हुनुपर्छ भने जुन जति सम्झौताहरू भएका छन् नदीनालामा तिनीहरूको चाहिँ नि तपाईँको अनेस्ट चाहिँ नि इम्प्लिमेन्टेसन हुनु पर्यो पहिलो कुरो, होइन अनेस्टली इम्प्लिमेन्ट हुनु पर्यो है। अनि केही कुराहरू चाहिने तपाईँको रोकिनु पर्यो, केही कुराहरू चाहिने रोकिनु देखेको केही कुरामा के पर्छ, जस्तै भनौँ न यो एलङ दि बोर्डर चाहिने जति बनाइराखेका छन् नि बाँधहरू बनाएका छन् हो, त्यसमा चाहिने तपाईँको रोकिनु पर्यो। त त्यो रोकिनेमा चाहिने के भने निकास खोल्नु पर्यो भन्ने खोजा त्यो हो, निकास खोल्नु पर्यो होइन त, यसरी पानी हुनु भएन, एक यतापट्टि चाहिने तपाईँको पानी ब्याकअप भएर गर्ने कुरा चाहिँ गर्न भएन पानीको हकमा होइन। अनि त्यसपछि चाहिँ तपाईँको त्यो जुन यताबाट अरू नदीहरू छन् नि जसको हाम्रो यताबाट खहरे छन्, खहरे त फेरि कस्तो छ हाम्रो भन्नुहुन्छ भने कमिला हिँड्ने गरिकन हिउँदमा हुन्छ, बर्सातमा चाहिँ नि ठुल्ठुलै हात्ती बगाउने खालको आउँछ पानी होइन, त्यस कारण त्यसलाई पनि एउटा चाहिँ तपाईँको ज्याकेटिङ गरेर हुन्छ कि के गरेर हुन्छ त्यसलाई बनाउनु पऱ्यो। त्यसलाई चाहिँ यहाँ पनि चाहिने जस्तै खाँडो भयो अथवा कमला भयो अथवा रातो भयो, यस्तो सानसाना नदीहरू खहरेहरूलाई तपाईँको चाहिँ दुईतिर त्यो त्यो नदी हिँड्न सक्ने ठाउँ छोडेर त्यहाँतिर इन्भाइरोमेन्टहरू बनाउनु पर्यो, खर्च गर्नु पर्यो। अब यहाँनिर आउँदाखेरि अघि पिएमको कुरा पनि आयो, जनता त सधैँ हितै भएर बसिरहेका छन्, नेतृत्व तहले मिलाइदियो भने सबै कुरा व्यवस्थापन हुन्छ भनेर भनिन्छ होइन, उनीहरूको आश गरेर बसेका हुन्छन्, नेतृत्व त्यही अनुसार छानिएको पनि छ, जनताले छानेका पनि छन् आफ्नो ठाउँमा होला। तर अहिले प्रधानमन्त्री भइसकेपछि जुन अहिलेका सन्धि सम्झौताले जति दुःख भोगेका छन्, अहिले केही समयपछि भारत भ्रमण हुँदैछ, के देख्नुहुन्छ पिएमको यसमा केही भूमिका हुनसक्छ? यी सन्धि सम्झौतामा पुनरावलोकन गर्न सक्ने क्षमता राख्न सक्नुहुन्छ अथवा नेपाल राष्ट्रले नेपाल सरकारले यसमा केही समीक्षा गर्न सक्ने ठाउँ देखिन्छ, के देख्नुहुन्छ? अब हाम्रो यहाँको चाहिने तपाईँको भ्रमणको बेलामा स्थिति कस्तो छ अहिले प्रधानमन्त्रीहरूको भ्रमणको बेलामा भने नयाँ कुरा केही आफूले चाहिने राम्ररी राखेर कुरा लिएर आउनु भन्नुभन्दा पनि एक दुईवटा सानातिना इन्भेस्टमेन्टका कुराहरू यताउतिको बाहेक कुनै लङ टर्म कुरो चाहिँ गर्नुभन्दा पनि मूल कुरा ठगिएर नआए हुन्थ्यो भन्ने जनताको भावना बनाइ छ होइन त। अब जहिले पनि नेपाल चाहिँ है प्रधानमन्त्री जाँदा फेरि एकदम कसस भएर जानुपर्छ, अखबारहरूमा त्यही निक्लिन्छ नि, जसले गर्दा उहाँले कुनै ठुलै कुरा चाहिँ एउटा गुमाएर आउनुहुन्छ कि भन्ने नेपाली जनताहरू सुम्पेर आउनु हो कि भनेर नेपाली जनता त्रसित रहन्छन्, यो छ मानसिकता बुझ्नु होइन, सम्झाउने सुल्झाउने भन्दा पनि जनताको मानसिक नबिगारेर राखेर अहिले हुन्थ्यो भन्ने जनताको मानसिकता छ। यस परिस्थितिमा हामीले चाहिँ हाम्रो प्रधानमन्त्रीले कसस भएर चाहिँ त्यहाँ काम गर्नु पर्यो एक कुरा, अर्को कुरा चाहिँ नि यो जुन चाहिँ नि पानीमा जुन किसिमको चाहिने सम्झौताहरू छन् त्यसलाई अनेस्टली लागू गर्नु पर्यो होइन। अब अनि दोस्रो कुरो के गर्नु पर्यो भन्दाखेरि
त्यो जुन चाहिँ स्ट्रक्चरहरू जुन बनाइएको छ त्यो चाहिँ त्यसमा चाहिँ राम्ररी निकास खोल्ने किसिमको बन्दोबस्त गर्नु पर्यो भनेर चाहिँ उहाँले भन्नु पर्यो। तपाईँ अनुभवी हुनुहुन्छ, बुद्धिजीवीहरू जसले हेरिराख्नु भएको छ, जल स्रोत सम्बन्धी बढी ध्यान राख्नुहुन्छ र आम नेपालीलाई कति पनि एउटा आम नागरिकको हिसाबले सोचेर बताइदिनु होला यी सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको लागि नेपालले के गर्यो भने भोलि नेपाली जनताले नागरिकले दुःख पाउने छैनन्, के देख्नुहुन्छ? हेर्नुहोस्, यो मैले त क्लोजली हेर्दा फेरि धेरै समयदेखि नेपाली जनता नेपाली सरकार चाहिँ बलियो हुनु पर्यो पहिलो कुरो, नम्बर एक नेपाल सरकार बलियो हुनु पर्यो। अब नेपाल सरकार बलियो बन्नको लागि हामीले त्यही किसिमको क्रियाकलापहरू गर्नु पर्यो, होइन इम्बेसीमा गएर यहाँको राजनीतिको बारेमा छलफल गरेर त्यहाँ उसले बोलाएर चाहिँ तैँले भोट हाल्नु अथवा नहाल्नु, त भोटमा जानु या नजानु भन्ने यस्तो किसिमको परिस्थितिबाट पहिले निक्लिन पर्यो हामी यो देश। त्यो पहिले परिस्थितिबाट निक्लिएपछि मात्रै, अलि वर्ष अगाडि यस्तो थिएन, थियो त थिएन, हामी त पहिलेदेखि नै जाहिर खाएको मान्छे हो नि त, पहिलेको चाहिँ यस्तो त हामीले कल्पनै गर्न सक्दैनथ्यौँ कि नेपालका राजनीतिक व्यक्तिहरू एउटा देशको चाहिने इम्बेसीमा गएर त्यहाँका चाहिने तपाईँको राजदूतले चाहिँ तपाईँ भोट हाल्नुहोस् अथवा नहाल्नुहोस् भन्ने परिस्थिति सिर्जना हुनुबाट तपाईँ अनि कसरी चाहिने तपाईँको नेपालको आत्मसम्मान रहन्छ र कसरी नेपालले आत्मसम्मानपूर्वक आफ्नो निर्णय गर्न सक्छ ल भन्नुहोस्। त्यसो भएको हुनाले पहिलो कुरा त्यसलाई चाहिँ प्रत्यक्ष रूपले जोडेछु म, त्यस कारणले पहिलोको आवश्यकता के हो भने नेपालको स्वाभिमान जोगाउने हो भने हाम्रो हामीमा हामीले गर्न सक्ने हाम्रो नेतृत्वले आफ्नो क्रियाकलाप सुधार्नु पर्यो फर्स्ट। सेकेन्ड चाहिँ के गर्नु पर्यो भने त्यस्तै किसिमको चाहिँ ब्युरोक्रेसी जसले उहाँलाई यो कुराहरू बताउन सक्छ, अध्ययन गर्न सक्छ, त्यसमाथि विश्वास गर्नु पर्यो र त्यसको क्यापासिटी बढाउनु पर्यो, त्यसमा हस्तक्षेप गर्न भएन। आउने बित्तिकै तपाईँले चाहिँ पहिले चाहिँ सचिव परिवर्तन गरिदिई हाल्नुहुन्छ, होइन एउटा सचिव जलस्रोतको बन्नको लागि पढ्नको लागि कति गरेर त्यहाँ चाहिँ पुग्या हुन्छ, जलस्रोत जाने छ बुझ्या छ, अब त्यसलाई लगेर तपाईँले चाहिँ अन्ततिर कहाँ चाहिँ सहकारीतिर राखिदिनुहुन्छ, त्यो भयो नि त, होइन त्यस्तो किसिमको क्रियाकलाप तपाईँले छोड्नु पर्यो, आफ्ना चाहिँ आफ्ना ब्युरोक्रेसीको कुराहरू सुन्नु पर्यो। जस्तै अहिले पनि प्रधानमन्त्री जाँदै हुनुहुन्छ भने उहाँले जस्तै भनौँ न अहिले चाहिँ राष्ट्र उसले के भन्दै हुनुहुन्छ हाम्रो चाहिँ एम्बेसडरले भनेदेखि पञ्चेश्वरमा चाहिनेको गाँठो फुकाएर आउँछु या गाँठो फुकाउँछौँ भनेको छ, होइन त प्रधानमन्त्री यिनै प्रधानमन्त्री भावना पञ्चेश्वर बनेको र यिनैले चाहिने तपाईँको अहिले त्यो पञ्चेश्वर पनि कार्यान्वयन होस् उनको कार्यक्षेत्रभित्र पर्ने हुनाले भन्ने उनले सोचिराखेका छन्, त्यो कुरा नराम्रो कुरा भन्दिनँ, तर गाँठो फुकाइदिन्छु भन्ने कुरालाई त्यो गाँठो के हो भन्ने पहिले बुझ्नु पर्यो र हाम्रा चाहिँ यहाँका टेक्निकल मान्छेहरूको कुरा सुन्दिनु पर्यो, हित अनुकूल हुनु पर्यो, हित अनुकूल हुनु पर्यो, अब हो त्यो चाहिने कुरा चाहिँ उहाँले विचार गर्न सक्नु पर्यो। हस् त धन्यवाद सर, आइदिनु धेरै धेरै धन्यवाद। हस् नमस्कार। उहाँ हुनुहुन्थ्यो पूर्व जल स्रोत सचिव सूर्यनाथ उपाध्याय। हवस् त आजका लागि इस्यु अफ द डे यति नै, हामी निरन्तर न्युजमा छौँ, नमस्ते।